हाम्रो यो ब्रह्माण्डको सीमा अनन्त फैलिएको छ। यसभित्रका सानो क्षेत्रफललाई मात्र हामीले देख्न पाएका छौँ। आजको दिनसम्ममा धेरै ठुला भन्दा ठुला वैज्ञानिकद्वारा प्रकाशित तथा प्रसारित तस्विर तथा भिडियोलाई हामीले अनुभव गर्न पाएका छौँ। यही हामीले देखेको विशाल संसारको सानो भागलाई हामी अब्जर्भेबल युनिभर्स भन्दछौँ। यो त्यो युनिभर्स हो जहाँसम्मको लाइटलाई हामीले आजसम्म प्राप्त गर्न सकेका छौँ। यो पछि के छ भनेर हामी कसैलाई पनि केही पनि थाहा नै छैन। तर हामी जुन अब्जर्भेबल युनिभर्सलाई हेर्न सक्छौँ या डिडक्ट गर्न सक्छौँ, यही कुरा पनि हामी मानिसका लागि युनिभर्सको एउटा निकै ठुलो भाग्यको कुरा हो, जुन करिब 92 बिलियन लाइट इयर्समा फैलिएको छ, जसमा 200 बिलियन्स भन्दा नि बढी ग्यालेक्सी रहेका छन्। यही मध्येको एउटा ग्यालेक्सी हो हाम्रो मिल्की वे ग्यालेक्सी, जसमा भएको बिलियन्स अफ स्टार सिस्टम मध्येको एउटा हाम्रो सोलर सिस्टम पनि हो, जहाँ हाम्रो पृथ्वी सोलर सिस्टमको यो स्टार सनलाई उसको ह्याबिटेबल जोनमा बसेर अर्बिट गरिरहेको छ, जसको कारण हाम्रो पृथ्वीमा यस्तो वातावरण बनेको छ कि यहाँ जीवन जिउन पाइएको छ र पानी लिक्विड भएर बस्न सकेको छ। वैज्ञानिकहरूको अनुमान छ कि हाम्रो मिल्की वे ग्यालेक्सीमा नै यस्तो मिलियन्स या भनौँ बिलियन्स स्टार सिस्टम हुन सक्छ, जसको ह्याबिटेबल जोनमा नै थुप्रै प्लानेट पृथ्वी जसरी नै घुमिरहेको हुन सक्छ र पृथ्वीमा जस्तै जीवन हुन नि सक्छ। यही आधारमा वैज्ञानिकको अनुमान छ कि यदि पुरै अब्जर्भेबल युनिभर्समा भएको ह्याबिटेबल प्लानेट्सलाई काउन्ट गर्ने हो भने 5 ट्रिलियन 5 ट्रिलियनसम्म पुग्न जान्छन्। यसको मतलब हाम्रो यो अब्जर्भेबल युनिभर्समा नै यस्तै 5 ट्रिलियन प्लानेट्स हुन सक्छन्, जहाँको वातावरण हाम्रो पृथ्वीको जस्तै हुन नै सक्छ र तिनीहरू पनि आफ्नो स्टारको ह्याबिटेबल जोनमा घुम्दै पनि होलान्, जसको कारण यस्ता प्लानेट्समा पनि जीवन हुने सम्भावना निकै हुन सक्छ। तर वैज्ञानिक अझै नि 5000 प्लानेट्सको बारेमा मात्र पत्ता लगाउन सफल भएका छन्, जहाँ चाहिँ एलियन लाइफ हुन सक्ने सम्भावना छ। यस्ता प्लानेट्सलाई एक्जोप्लानेट्स भनिने गरिएको छ र वैज्ञानिकहरूको अनुमान अनुसार समयसँगै एक्जोप्लानेट्सको संख्या बढ्दै जानेछ। तर आजको यो भिडियोमा हामी मात्र यस्ता 7 ग्रहको बारेमा कुरा गर्नेछौँ जहाँ भविष्यमा इन्टेलिजेन्ट लाइफ पाउने प्रमाण सबैभन्दा बढी छ, जसको इन्भाइरोमेन्ट हाम्रो पृथ्वीसँग लगभग मिल्न गएको छ। नम्बर 1, केप्लर 186F जीवनको लागि सबैभन्दा बढी सम्भावित ग्रहहरू मध्येमा पर्ने ग्रह केप्लर 186F एक्सोप्लानेट पनि हो। यो ग्रह वास्तवमा यस्तो ग्रह हो जहाँ हामी भविष्यमा पुग्न सक्यौँ भने त्यहाँ कुनै स्पेस सुइटको आवश्यकता नै पर्दैन। हामी यसको सर्फेसमा साधारण रूपमा पृथ्वीमा जस्तै गरी सास फेर्न सक्नेछौँ। वैज्ञानिकको रिसर्चले नै प्रमाणित गरेको छ कि यो प्लानेटमा सबै रिसोर्सेस उपलब्ध छ जुन मानिसको लागि लामो समयसम्म जीवित रहन चाहिन्छ। यसको वातावरण दुरुस्त पृथ्वीको जस्तै छ र यसको ग्राभिटीमा नि खासै फरक भने छैन र यो हाम्रो पृथ्वीभन्दा 10% बढी ठुलो छ र यसको मास हाम्रो पृथ्वीको निकै नै नजिक पनि छ, त्यसैले यसको ग्राभिटी हाम्रो पृथ्वीको जस्तै नै छ। 2014 अप्रिल 17 यस ग्रहको खोजी भएको थियो र वैज्ञानिकको अनुसार यो हाम्रो पृथ्वीबाट करिब 557.7 लाइट इयर्स टाढा एउटा रेड ड्वार्फ स्टारको ह्याबिटेबल जोनमा रहेर अर्बिट गरिरहेको छ। हुन त अहिले हामी मानिससँग अन्तरिक्षमा यति टाढासम्म यात्रा गर्ने कुनै टेक्नोलोजी त छैन, तर कुनै दिन यस्तो टेक्नोलोजी बनायौँ भने त्यहाँ हामी मानिसका लागि रहनको लागि योग्य वातावरण भएको ग्रह मध्येको एक यो पनि हो। केही वैज्ञानिकले यो नि भनेका छन् कि यो ग्रहमा सायद कुनै इन्टेलिजेन्ट लाइफ हुन नै सक्छ। यो ग्रह हाम्रो पृथ्वीबाट निकै टाढा भएको कारण हामी अनुमान मात्र लगाउन सक्छौँ, त्यसैले हामीले चाहेर पनि आखिरमा यो ग्रहमा के छ त भनेर थाहा पाउन सकिरहेका छैनौँ। यदि हामीले यहाँबाट कुनै रेडियो सिग्नल पठायौँ भने पनि त्यो ग्रहसम्म रेडियो सिग्नल
त्यहाँ पुग्न मात्र पनि 557 वर्ष लाग्नेछ। त्यसमाथि पनि त्यहाँ साँच्चीकै कुनै लाइफ छ र हाम्रो रेडियो सिग्नलको जवाफ दिए भने पनि फेरि त्यो जवाफ आइपुग्न 557 वर्ष नै लाग्नेछ। यसको मतलब यो पुरा प्रोसेस 1100 वर्षसम्मको हुनेछ। त्यसपछि मात्र हामीले पत्ता लगाउन सक्छौँ कि के साँच्चीकै यो ग्रहमा कुनै जनजीवन छ या छैन। नम्बर 2, Kepler-2A3c। Kepler-2A3c-लाई केप्लर स्पेस टेलिस्कोपबाट 2014 धेरै एक्जोप्लानेटसँगै खोजिएको थियो। यो हाम्रो सोलर सिस्टमबाट करिब 1600 लाइट इयर्स टाढा रहेको केप्लर 2A3k टाइप स्टारलाई अर्बिट गरिरहेको छ। अहिलेसम्मको वैज्ञानिकद्वारा गरिएको रिसर्चबाट थाहा भएको छ कि यो हाम्रो ग्रहभन्दा 2 गुणा ठुलो छ र यो आफ्नो स्टारबाट निकै नजिक रहेर अर्बिट गर्दछ, जसको कारण यसलाई एक चक्कर लगाउन मात्र 93 दिन लाग्नेछ। यसको मतलब त्यहाँ 93 दिनमा 1 वर्ष हुने रहेछ। तर वैज्ञानिकको रिसर्चमा यो पनि थाहा भएको छ कि यो ग्रह नि हाम्रो पृथ्वी जस्तै नै छ र हेर्दा पनि ब्लू प्लानेट जस्तै नै छ, जसको आधारमा वैज्ञानिकहरूको अन्दाज अनुसार यसको सतहमा नि पानी हाम्रो पृथ्वीको जस्तै तरल पानी रहेको छ। यही कारणले यस ग्रहमा कुनै न कुनै एलियन जीवन त छ नै। नम्बर 3, प्रोक्सिमा सेन्चुरी बी हाम्रो पृथ्वीको सबैभन्दा नजिकको एक्जोप्लानेट हो। यो चाहिँ हाम्रो पृथ्वीबाट करिब 4.2 लाइट इयर्स टाढा प्रोक्सिमा सेन्चुरी स्टारलाई अर्बिट गरिरहेको छ। यसलाई अर्थ सिमिलरिटी इन्डेक्समा 0.087 पोइन्ट दिइएको छ। यसबाट के पत्ता लाग्यो भने यो ग्रह हाम्रो पृथ्वीसँग हुबहु मिल्न गएको छ। यसको खोजी चाहिँ 2016 रेडियल भेलोसिटी मेथड्सको प्रयोगद्वारा गरिएको थियो। त्यही समयदेखि लगातार रिसर्च गरिँदै आएको छ, जसमा यो प्रमाणित नै भइसकेको छ कि यसको सतहमा तरल पानीको ठुलो ठुलो प्रमाणहरू पाइएको छ, जसको कारण धेरै एस्ट्रोनोमर्सको कुरा सुन्ने हो भने यहाँनिर एलियन लाइफ हुन सक्छ। भन्न त यो हाम्रो पृथ्वीबाट मात्र 4.2 लाइट इयर टाढा छ, तर हामी मानिसको लागि त यो दूरी अझै नै निकै टाढा नै छ। हामी मानिस त आजसम्म आफ्नै सोलर सिस्टमलाईसम्म पार गर्न सकिरहेका छैनौँ। हामी मानिसलाई यहाँ भएको टेक्नोलोजीद्वारा प्रोक्सिमा सेन्चुरी बीसम्म पुग्नलाई नै करिब 6300 वर्षको लामो समय लाग्नेछ, र यो हामी मानिसको लागि निकै बढी नै भयो, होइन त। नम्बर 4, Gliese 581d, हाम्रो सोलर सिस्टमको नजिक रहेको अर्को एक्जोप्लानेट हो जहाँ जीवन हुन सक्ने सम्भावना छ, किनकि यहाँको वातावरण हाम्रो पृथ्वीसँग बढीभन्दा बढी मिल्न गएको छ। यसको खोज निकै पहिले गरिएको थियो, 24 अप्रेल 2007 खोजिएको थियो, र यो हाम्रो पृथ्वीबाट करिब 20.3 लाइट इयर्स टाढा एउटा ड्वार्फ स्टारको ह्याबिटेबल जोनमा बसेर उसलाई अर्बिट गरिरहेको छ। हुन त वैज्ञानिकको अनुसार यो हाम्रो पृथ्वीभन्दा करिब 7 गुणा ठुलो म्यासिभ प्लानेट हो, यानि कि यसको ग्राभिटी हाम्रो पृथ्वीभन्दा 7 गुणा बढी छ र आकारको हिसाबले यो हाम्रो पृथ्वीभन्दा 2 गुणा मात्र ठुलो छ। हुन त आजसम्म यो ग्रहमा गरिएको रिसर्चले यही दावा गर्छ कि यो ग्रहमा CO2 को मात्रा बढी छ र यहाँ एकदम कम मात्रामा अक्सिजन छ, जुन चाहिँ हामी मानिसको लागि सास लिनको लागि चाहिँ पर्याप्त छैन। तर यहाँ धेरै नै रुख बिरुवा भएको अनुमान लगाइएको छ, किनकि रुख बिरुवालाई सास फेर्नको लागि त अक्सिजनको आवश्यकता पर्दैन, यो कार्बन डाइअक्साइडबाट नै जीवित रहन सक्छन्। यो बाहेक वैज्ञानिकको रिसर्चमा यो नि पत्ता लागेको छ कि यो ग्रह आफ्नो स्टारको ह्याबिटेबल जोनमा बसेर अर्बिट गरिरहेको छ, त्यसैले यहाँनिर तरल पानी हुन सक्ने निकै बढी सम्भावना छ, र यो सबै मिलेर जीवन जिउनलाई एउटा राम्रो आश बोकेको ग्रह पनि हो। नम्बर 5, Kepler-438b। Kepler-438b-ले पनि एउटा रेड ड्वार्फ स्टारलाई नै अर्बिट गरिरहेको छ। यसलाई आफ्नो स्टारलाई अर्बिट गर्न करिब 35 दिनको समय लाग्दछ, यानि कि पृथ्वीको 1 वर्ष 35 दिन बराबर छ। यो हाम्रो पृथ्वीबाट करिब 472.9 लाइट इयर्स टाढा लाइरा कन्स्टलेसनमा रहेको छ, र यहाँको वातावरण पनि हाम्रो पृथ्वीसँग अलि बढी नै मिल्छ। वैज्ञानिकको रिसर्चले त
यसो भन्छ कि यो हाम्रो पृथ्वी भन्दा नि अझ बढी राम्रो वातावरण भएको ग्रह हो। यहाँको वातावरण मानिसको लागि पृथ्वीको भन्दा नि बढी राम्रो छ। यो सबै कुरा सुन्दा बुझ्दा वैज्ञानिक पनि यो ग्रहलाई लिएर अलि बढी नै एक्साइटेड भएको छन् कि यो ग्रहमा पनि सायद जीवन हुन सक्छ। यसको लागि वैज्ञानिकले पनि छुट्टा छुट्टै तरिकाले रिसर्च गरिरहेका छन् ताकि हामीलाई त्यहाँबाट एलियन लाइफबाट जुनसुकै भए नि सिग्नल मिलोस्, तर आजसम्म मिलेको छैन। नम्बर 6JJ-3323b एक्सोप्लानेटको आकार हाम्रो पृथ्वीको भन्दा करिब 30% ठुलो छ, त्यसैले यसलाई सुपर अर्थ एक्सोप्लानेटको लिस्टमा राखिएको छ। तर यसको मास हाम्रो पृथ्वीबाट मात्र 2 गुणा छ। यो पनि आफ्नो स्टारको ह्याबिटेबल जोनमा नै आउँछ, जसको कारण यसको सतहमा पनि पानी तरल रूपमा हुन सक्छ। 2017 यसको खोजी गरिएको थियो, जुन चाहिँ हाम्रो अर्थबाट 17 light years टाढा एरिडियानस कन्स्टलेसनमा ग्लेज 3323 स्टारलाई अर्बिट गरिरहेको छ। यो पनि हाम्रो सोलर सिस्टमको सबैभन्दा नजिक रहेको एक्सोप्लानेट मध्येको एक हो। यो ग्रहमा वैज्ञानिकद्वारा गरिएको रिसर्च अनुसार यहाँनिर पानीको विशाल समुद्र पनि हुन सक्छ। यो बाहेक यसको वातावरण पनि हाम्रो पृथ्वीसँग धेरै नै मिल्दोजुल्दो छ, त्यसैले वैज्ञानिकको अनुमान यो छ कि यहाँ पनि जीवन हुन सक्दछ। नम्बर 7 TROPICS-1e हाम्रो अर्थबाट करिब 40 light years टाढा एक्वेरियस कन्स्टलेसनमा रहेको छ, जसलाई 2017 वैज्ञानिकले स्पिरिट प्रिजर टेलिस्कोपबाट ट्रान्जिट मेथडको प्रयोगद्वारा लिएको थियो। यो प्लानेट एउटा अल्ट्रा कुल रेड डोर्स स्टारलाई ह्याबिटेबल जोनमा रहेर अर्बिट गरिरहेको छ। यसको आकार लगभग हाम्रो पृथ्वी जत्रै नै छ, तर यसको गुरुत्वाकर्षण बल हाम्रो पृथ्वीको भन्दा कम छ। वैज्ञानिकको रिसर्च अनुसार यसको धेरै जसो सर्फेस पृथ्वीको जस्तै नै तरल पानीले कभर गरेको छ र यसको एटमोस्फियरमा अक्सिजन पनि छ। रिसर्चबाट यही पत्ता लागेको छ, यही कुरालाई आधार मानेर हेर्दा यहाँ पनि पृथ्वीको जस्तै एउटा इन्टेलिजेन्ट लाइफ हुन सक्छ, या त भविष्यमा त्यहाँ कुनै पनि लाइफ बनाउन सकिन्छ होला। हुन त हाम्रो ग्यालेक्सीमा नै यस्ता लाखौँ ग्रह हुन सक्छन् जहाँ एलियन लाइफ हुन सक्छ, तर हामी मानिसको जीवनलाई लिएर हेर्ने हो भने केही हजार प्लानेट्सको मात्र खोजी भएको छ, जसमध्ये केहीमा पृथ्वीको जस्तै गरी जीवन जिउन सम्भव हुन सक्छ। आज मैले यो भिडियोमा 7 exoplanets बारेमा केही कुरा गरे जहाँ जीवन जिउने सम्भावना थियो। तपाईँलाई के लाग्छ, यिनीहरूमा जीवन जिउनको लागि बेस्ट कुन चाहिँ ग्रह हो? अवश्य पनि तल कमेन्ट गरेर आफ्नो राय दिनुहोला। आजलाई यति नै, फेरि अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हस्त नमस्कार।